दर्शक प्रिय नमस्कार आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू मैले तपाईँहरूलाई नेपालको हरेक ठाउँबाट नयाँ घर तथा जग्गाको भिडियो लिएर आइरहेको छु सकेसम्म घर तथा जग्गाको जानका सम्पूर्ण जानकारी र घर तथा जग्गा धनीको सिधै नम्बर राखिदिएको छु जसले गर्दा किन्ने र बेच्ने बिच सिधा सम्पर्क हो साथीहरू मैले सम्पूर्ण जानकारी भिडियोमा नै दिने कोसिस गरेको छु पूरा भिडियो हेरी घर तथा जग्गा धनीलाई सिधै सम्पर्क गर्नुहोला साथीहरू घर तथा जग्गाको विज्ञापन यसै गरी गर्न चाहनुहुन्छ भने चा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामीले राखेको भिडियोको जानकारी लिनको लागि स्वयं घर तथा जग्गा धनीलाई कल गर्नुहोला कुनै पनि भिडियोमा घर तथा जग्गा धनीको नम्बर सिधै राखिदिएका छौँ हामीले राखेका भिडियोहरू ढुक्क भएर हेर्नुहोला र रियल इस्टेट कारोबार नेपाल युट्युब च्यानललाई माया गर्नुहोला यदि हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला साथीहरू तपाईँहरूलाई लगातार रूपमा विभिन्न ठाउँको घर जग्गाको भिडियो देखाइरहनेछौँ त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेलायकन पनि थिच्नुहोला जसले गर्दा हामीले अपलोड गरेको भिडियो सहज रूपमा हेर्न सक्नुहुनेछ के तपाईँ घरमा मार्बल टाइल चिप्स ग्रिनाइट राख्दै हुनुहुन्छ हुनुहुन्छ भने सस्तो र राम्रो कामको लागि हामीलाई सम्पर्क गर्नुहोला प्रोपाइटर अशोक कुमार सम्पर्क नम्बर अन्ठानब्बे उन्नाइस बाइस पैँसठी दस अन्ठानब्बे पैँतालिस चालिस छत्तिस सत्र आज पनि मैले नयाँ नयाँ घरको चाहिँ जानकारी लिएर आएको छु र नयाँ घरको भिडियो लिएर आएको छु जुन तपाईँले चाहिँ अगाडि नै तपाईँले क्लिप पनि देखिसक्नु भएको छ साथीहरू र म यो घरमा चाहिँ कसरी जान सकिन्छ म सम्पूर्ण जानकारी सहित चाहिँ मैले चाहिँ विभिन्न मैले बाटोको क्लिप पनि म राखिदिनेछु साथीहरू हामी चाहिँ यो घरमा जानको लागि चाहिँ जुन मोतीचोक को टिकाथलीको मोती चौक भन्ने ठाउँमा ठाउँमा चाहिँ अहिले यतिखेर हामी रहेका छौँ र रह यो ठाउँबाट अब यो घरमा जानको लागि चाहिँ कसरी जान सकिन्छ तर यो घरबाट यो घर जानको लागि चाहिँ मोती चाहिँ विभिन्न बाटोको चाहिँ म क्लिपहरू चाहिँ यो भिडियोमा राखिरहेको छु साथीहरू यो तपाईँले देखिरहनु भएको छ यो मोती हो र अब हामी यहाँबाट चाहिँ अगाडि घर भएको ठाउँमा चाहिँ हामी लाग्दैछौँ साथीहरू हामी चाहिँ अगाडि बढिरहेका छौँ तपाईँले देखिरहनु भएको छ र साथीहरू यो एकदम राम्रो घर रहेको छ मैले चाहिँ यो घरको सम्पूर्ण जानकारी पनि दिँदैछु र साथीहरू फाइनल्ली हामी यतिखेर चाहिँ घर भएको ठाउँमा आइपुगेका छौँ र साथीहरू यो घरको चाहिँ म डिटेल जानकारी पनि दिँदैछु जुन तपाईँले चाहिँ अहिले बाहिरबाट चाहिँ यो घरको चाहिँ दृश्यहरू देखिरहनु भएको छ साथीहरू यहाँ चाहिँ यो बाटोहरू पनि बन्न लागिरहेको छ जुन तपाईँले अघि बाटोको क्लिपहरू पनि तपाईँले देखिरहनु भएको छ जुन चाहिँ यहाँ चाहिँ यो तत्कालै यो पिच हुँदैछ र साथीहरू यो चाहिँ यो मोतीचोक गणेश मार्गमा चाहिँ रहेको यो घर तिन आना दुई पैसा जग्गामा चाहिँ बनेको छ चा, जुन यो तिन आना दुई पैसा जग्गामा बनेको छ घर रहेको छ जुन यो मोतीचोकबाट चाहिँ जम्मा तिन सय मिटर भित्र रहेको छ यो मोतीचोकबाट चाहिँ यो घरसम्मको दुरी चाहिँ तिन सय मिटर रहेको छ भने यो घर अगाडिको बाटो चाहिँ तपाईँले देखिरहनु भएको देख्नुभएको छ जुन चाहिँ बिस फिटको चाहिँ रहेको छ यो घर चाहिँ नयाँ रहेको छ जुन यो दुई हजार पचहत्तर सालमा बनेको छ यो घर एकदम राम्रो रहेको छ जुन चाहिँ बाह्र बाई बाह्रको चाहिँ पिल्लरबाट बनेको छ बने नौ बाह्रको चाहिँ बीम रहेको छ यो चाहिँ एकदम नेपाल सरकारको चाहिँ अनुसार बनेको छ र यो घर चाहिँ साढे तिन तलाको घर रहेको छ भने यो घर चाहिँ पूर्व र उत्तर मोडा रहेको छ यो घरको चाहिँ साथीहरू यो चाहिँ वास्तुशास्त्रअनुसार पनि एकदम राम्रो मानिन्छ पूर्व र उत्तर मोडा चाहिँ यो चाहिँ यो घर चाहिँ यो कोटेश्वर चोकबाट चाहिँ यो घरसम्मको दुरी भनेको चाहिँ दुई किलोमिटर आठ सय मिटर रहेको छ टु पोइन्ट एट केएम रहेको छ एकदम राम एकदम नजिकको दूरीमा रहेको छ साथीहरू यो कोटेश्वर चोकबाट पनि एकदम नजिक रहेको छ भनेदेखि यो बालकुमारीपट्टिबाट आउँदाखेरि जुन बाल बालकुमारी फुल रिङ रोडबाट चाहिँ यो टु पोइन्ट नाइन केमी चाहिँ रहेको छ यो दुई किलोमिटर नौ सय मिटर रहेको छ र रह साथीहरू यो घर चाहिँ अति राम्रो घर रहेको छ जुन तपाईँले चाहिँ भिडियोमा पनि देखिरहनु भएको छ र मैले चाहिँ यो तपाईँलाई चाहिँ यो यो घरको चाहिँ भर्याङहरूको चाहिँ आ, यो सम्पूर्ण चाहिँ मैले चाहिँ यहाँ चाहिँ उपलब्ध भएसम्मका चाहिँ मैले भिडियोमा क्लिपहरू पनि राखि राखिदिएको छु र तपाईँहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ मैले यो गरिरहेको छु र साथीहरू म चाहिँ यो फ्लोर अनुसारको पनि म तपाईँहरूलाई जानकारी गराउँछु जुन चाहिँ यो घरको चाहिँ ग्राउन्ड फ्लोर रहेको छ चा, जुन चाहिँ यो सटर भएको ठाउँ रहेको छ चा, जसमा चाहिँ चारवटा सटर रहेको छ भनेदेखि एउटा गाडी पार्किङ रहेको छ भनेदेखि वाटर ट्याङ्क चाहिँ अठार हजार लिटर पानी अँट्ने चाहिँ ट्याङ्की रहेको छ भनेदेखि एउटा टोयलेट रहेको छ र साथीहरू त्यसरी नै यो फर्स्ट फ्लोरको चाहिँ जम्मा चाहिँ रुम चाहिँ चारवटा रहेको छ जसमा चाहिँ एउटा चाहिँ लिभिङ रुम एउटा किचन दुईवटा बेडरुम र एउटा टोयलेट रहेको छ त्यस्तै गरी सेकेन्ड फ्लोरमा चाहिँ एउटा लिभिङ रुम एउटा किचन र दुईवटा बेडरुम छ भनेदेखि एउटा टोयलेट रहेको छ र सबभन्दा टपमा चाहिँ एउटा किचन एउटा लिभिङ रुम रहेको छ साथीहरू र एउटा चाहिँ ट्रस्ट रुम रहेको छ यो फ्ल्याटमा चाहिँ दुईवटा टोइलेट रहेको छ र एउटा चाहिँ मास्टर बेडरुम रहेको छ साथीहरू एकदम राम्रो चाहिँ घर रहेको छ जुन तपाईँहरूले पनि यहीँ आएर पनि तपाईँहरूले चाहिँ धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुनेछ एकदम राम्रो घर रहेको छ भनेदेखि यो घरको चाहिँ मूल्य रहेको छ दुई करोड पच्चिस लाख रुपियाँ रहेको छ यो घरको मूल्य चाहिँ दुई करोड पच्चिस लाख रहेको छ साथीहरू यो घरमा चाहिँ ढल पानी बत्ती खानेपानीको पनि व्यवस्था रहेको छ साथीहरू यो यो घरमा चाहिँ यो यो घर भएको एरियामा आउनको लागि चाहिँ जुन टिका थलीको चाहिँ मोतीचोक भन्ने भनेर आउनुभयो भनेदेखि तपाईँहरू सहज रूपमा चाहिँ आउन सक्नुहुनेछ भनेदेखि यो घरको घरधनीको नम्बर रहेको छ अन्ठानब्बे एकचालिस चार सय उनान्सय एक सय अठार रहेको छ अन्ठानब्बे एकचालिस चार सय उनान्सय एक सय अठार रहेको छ भनेदेखि अर्को पनि नम्बर रहेको छ जुन अन्ठानब्बे चार रहेको छ अन्ठानब्बे चार रहेको छ एकदम राम्रो घर रहेको छ यदि तपाईँलाई चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईँले चाहिँ छिटो सम्पर्क गर्न सक्नुहुनेछ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन गर्नु होला जसले गर्दा तपाईहरुले चाहिँ खोजेको जस्तो चाहिँ प्रपर्टीहरू तपाईहरुले चाहिँ सहज रुपमा चाहिँ हुनेछ